वातावरण एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रणीमा यहाँलाई स्वागत छ। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। सधैँ चाहिँ आज पनि हामीले शिक्षा क्षेत्रका गतिविधि समेट्ने प्रयास गरेका छौं। काठमाडौँ महानगरपालिकाले आफू मातहतको शिक्षा सुधारका लागि 30 बुँदे सोच पत्र तयार पारेको छ। यसले सामुदायिक तथा निजी शिक्षाको सुधारमा महत्वपूर्ण भूमिका खेल्ने महानगरपालिकाको विश्वास छ। यसै विषयमा हामीले शिक्षा विभाग प्रमुख सीताराम कोइरालासँग कुराकानी गरेका छौं। यस्तै संघीय संरचनामा सिटिभिटीको मोडालिटीका बारेमा सदस्य सचिव पुष्परमण वाग्लेसँग पनि कुराकानी गरेका छौं। कार्यक्रमको सुरुमा काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग प्रमुख सीताराम कोइरालालाई सोच पत्रमा के कस्ता विषय समेटेका छन् भनेर सोधेका छौं। काठमाडौँ महानगरपालिकाले भर्खरै अस्ति मङ्सिर 7 गते शुक्रबार 20वटा नयाँ कार्ययोजनाहरू अगाडि ल्याएको छ। केही विद्यालयको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका निमित्त अहिले विद्यमान अवस्थामा विद्यालयमा भइरहेको विकृति र सुधार गर्नुपर्ने पक्षहरूलाई यसमा हामीले समेटेका छौँ। यसमा मुख्यतः 2062 सालदेखि सुरु भएको स्थानीय पाठ्यक्रम अहिलेसम्म कार्यान्वयन भइ नसकेको अवस्थामा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन 2076 सालको वैशाख 1 गतेबाट नै लागू गर्ने गरी हामीले तयार गरेका छौँ। त्यस्तै सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू अलग अलग रूपमा विधा दिने अथवा समयको परिपालन एउटै नहुँदाखेरि सामाजिक विद्यालयमा प्रभाव परेको भनेर देखेर विद्यालयहरूको लागि एउटा शैक्षिक क्यालेन्डर बनाएर विद्यालय खोल्ने र विद्यालय बन्द हुने दिनको सुनिश्चित गर्ने हामीले आधारहरू तयार गरेका छौँ। र यसमा वैदेशिक कूटनीतिक नियोगको हकमा भने यो व्यवस्था लागू गर्न मिल्दैन, त्यसलाई हामीले छोड्नेछौँ। र स्थानीय तहमा दिने जुन विधा छ 5 दिन विद्यालयले दिने विधा, त्यो विधालाई चाहिँ शिक्षा विभाग काठमाडौँ महानगरपालिकाको पूर्व स्वीकृति लिएर मात्रै विद्यालय बन्द गर्न दिने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै प्रधानाध्यापकहरूको नियुक्ति हामीले तत्काल गर्ने र यसमा चाहिँ प्रहरसँग सम्झौता गर्छौँ। हामी करार सम्झौता गरिसक्दा पनि प्रहरले आफूले करार सम्झौतामा तोके बमोजिमको कार्य सम्पादन गर्न सक्नु भएन भने उहाँलाई विस्थापन गरेर नयाँ शिक्षक नीति गरेर प्रधानाध्यापकको व्यवस्था हामी गर्नेछौँ। अनि अहिले विद्यालयमा तर्कल समस्या देखिएको भनेको 2072 सालको भूकम्पपछि विद्यालयहरू धेरै भत्किएका छन् र त्यो पुनर्निर्माण हुँदाखेरि विद्यालयहरू अपाङ्ग मैत्री बनाउनुपर्छ। स्पेसली अपाङ्गताको हामीले ध्यान दिन सकेको अवस्था देखिएन र बाल मैत्री र छात्रहरूको लागि छुट्टै शौचालयको व्यवस्था गर्नका लागि हामीले एउटा सोचपत्र तयार गरेका छौँ। र अहिले हामीले विद्यालयमा स्पेसली हामीलाई लाग्ने आरोप भनेको विद्यालयको अनुगमन भएन। विद्यालयलाई प्रभावकारी रूपले अनुगमन गर्ने, सुपरभिजन गर्ने र ठोस फिडब्याक दिन सक्ने किसिमको एउटा ग्रुप सुपरभिजन मोडलमा हामी अगाडि जाँदैछौँ। समूह सुपरभिजन गर्छौँ र अहिले विद्यालयको पारदर्शिता कायम गर्नका लागि नेपाल सरकारको जुनसुकै तहबाट पनि रकम निकासा हुने जति विद्यालयहरू छन् ती विद्यालयहरूलाई चाहिँ पारदर्शी रूपले सामाजिक परीक्षण र आर्थिक परीक्षण तथा लेखा परीक्षणको जिम्मेवारी हामीले दिने व्यवस्था गरेका छौँ। त्यस्तो अर्को हामीले गरेको सोच भनेको अहिले विद्यालयबाट कुनै पनि शिक्षकलाई कुनै पनि कारणले कक्षा कोठाबाट बाहिर निकालिन्छ भने तालिम वा गोष्ठी वा सेमिनार वा कुनै पनि भ्रमणका रूपमा बाहिर नरहरी विद्यालयको पढाइ नबिग्रियोस् भनेर त्यसको विकल्पमा सिल्भर भोलिन्टियर्स एउटा अभियान महानगरले सोच बनाएको छ। त्यसलाई परिचालन गर्ने सोच हामीले राखेका छौँ। र अर्को एउटा हामीले राखेको नयाँ कुरो भनेको यो समाजवाद उन्मुख राष्ट्र निर्माणका निम्ति सामाजिक विभेद नहोस् भनेर सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सबै विद्यार्थीहरूमा एउटै ड्रेस कोड लागू गर्नुपर्छ। यो क्रमशः 76 साल 77 साल 78 साल कति सालको सजिलोताबाट सुरु गर्न सकिन्छ। क्रमशः छलफल गरौँ अभिभावकसँग अनि विद्यार्थी सङ्घ सङ्गठनहरूसँग शिक्षकका सङ्घ सङ्गठनहरूसँग छलफल गरेर यसलाई एउटै ड्रेस कोड युज गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच राखेका छौँ। त्यस्तो अर्को सोच हामीले राखेको भनेको यो शिक्षकहरूको जिल्लान्तर सरुवा हुँदा वा एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा हुँदाखेरि चाहिँ उहाँहरूले खाने रमानाका नीतिसम्मको तलब चाहिँ रमाना भएकै विद्यालयबाट खाने गर्नुपर्छ भनेर सोच बनाएका छौँ। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयबाट केही कर उठाएर सामुदायिक विद्यालयको हक हितका लागि प्रयोग गर्ने भन्ने नियम पनि पहिला एउटा राजपत्रमा प्रकाशित गरि पनि सकेको थियो। तर हाम्रो विद्यालय शिक्षा सम्बन्धी नियम त्यो छ, तर त्यो कार्यान्वयनका लागि चुनौती देखिएको छ हैन। महानगरपालिकाले नै आफै यो नियम कार्यान्वयन गर्नको लागि चुनौती भएको भनेर पहिला स्वीकार गरिसकेको छ। यो अवस्थामा अब तपाईले यो कुरालाई कसरी अगाडि सार्नुहुन्छ? धन्यवाद। यसमा दुईटा सैद्धान्तिक कुरामा हामीले सोच बनाउनु पर्ने अवस्था छ।
जुन अहिले काठमाडौँ महानगरपालिकाले 2074 सालमा जारी गरेको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 छ, तपाईँले उठाएको इस्यु यसमा आएको छ। तर हामीले कानुनको निर्माण गर्दाखेरि सङ्घीय कानुनसँग नबाधिने गरी स्थानीय कानुन निर्माण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही भएर सङ्घीय शिक्षा ऐन नआइकन अहिलेको विद्यमान शिक्षा नियमावलीबाट म कर तिर्दिनँ भनेर संस्थागत विद्यालय अगाडि आयो भने हामीले वैधानिक अवस्थालाई गराउन सक्ने छैन। त्यसले गर्दा हामीले अहिले सङ्घीय शिक्षा ऐन र प्रदेश शिक्षा ऐनले गाइड गर्ने निर्देश गरे अनुसारको कर लगाउने व्यवस्था काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसका लागि केही समय लाग्छ, तर काठमाडौँ महानगरपालिकाका संस्थागत विद्यालयका धेरै प्याक्सन एन्ड प्याक्सन सहमति बस्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ र यसको कार्यविधि चाहिँ पारदर्शी रूपले बनाउनुपर्छ भन्ने कुरामा उहाँहरू अगाडि बढ्नु भएको छ। केही समय लाग्छ, तत्कालै म भन्दिनँ, केही समय लाग्छ र त्यसको त्यो अनुसारको व्यवस्था अगाडि बढ्न सक्छ। अब यो हुँदाहुँदै पनि तपाईँको जुन नियम छ 30 बुँदे कार्ययोजना ल्याउनु भएको छ, यो कार्ययोजना चुनौती छन् तपाईँको कतिपय योजनाहरूमा होइन? जस्तै अब प्रधानाध्यापकलाई राम्रो कुनै एउटा स्कुलमा राम्रो नमुनाका रूपमा अगाडि बढाएका प्रधानाध्यापकलाई कमजोर विद्यालयमा पठाउने भन्ने कुराहरू पनि छन्। तर अब उहाँहरूलाई कसरी, जस्तै अब कुन आधारमा उहाँहरू जान नसक्ने अवस्था पनि आउन सक्ला होइन? यस्तो हुन्छ र चाहिँ कस्तो हुन्छ भन्ने यो महानगर भनेको एकजना शिक्षा अधिकारीको मात्रै महानगर होइन, मेयर उपमेयरको मात्रै महानगर होइन, समग्र यो महानगरवासीहरूको महानगर हो। यहाँको महानगरको शैक्षिक सुधारका निम्ति, शैक्षिक उन्नयनका निम्ति यहाँका शिक्षक साथीहरू सामुदायिक विद्यालयहरूको प्रतिबद्ध हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ। उहाँलाई हामीले के कन्भिन्स गर्न सक्नुपर्छ भने तपाईँले रोल प्ले नयाँ ठाउँमा गएर गरिदिनु भयो भने, अलिक कमजोर संस्थालाई माथि उठायो भने न सबैमा प्यारलल एक किसिमको शिक्षा उपलब्धि हुन्छ। सामुदायिक विद्यालयमाथि कमजोर गुणस्तर शिक्षा भयो भनेर लागेको दोष अन्त हुन्छ भन्यो भने उहाँहरू जानुहुन्न भन्ने मलाई लाग्दैन, उहाँहरू जान तयारी हुनुहुन्छ। मैले यो पहिले यो सोचपत्र तयार सार्वजनिक गर्नुभन्दा पहिले पनि शिक्षाका पेसाका संगठन साथीहरूमा बस्दाखेरि उहाँहरू यसमा पोजिटिभ हुनुहुन्छ र उहाँहरू यसमा सहयोग गर्नका लागि तयार हुनुहुन्छ। अब सीताराम सर, काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा सुगम र सबैभन्दा जेठो नगरपालिका, पहिलो महानगरपालिका, सबैभन्दा पहिलो महानगरपालिका हो। यो अवस्थामा जुन योजनाहरू तपाईँले लागू गर्नको लागि ल्याउनु भएको छ, अगाडि ल्याउनु भएको छ, यो त दुर्गम क्षेत्रको लागि गरिनुपर्ने नियमहरू, योजनाहरू आकर्षण छन् होइन? तपाईँले बनाउनु भएका योजना अन्य पालिकाहरूका लागि पनि एउटा प्रेरणाका स्रोत हुन सक्छ। यो योजनाहरूको लागि अब कार्यान्वयनका लागि कहिलेदेखि कार्यान्वयनमा आउँछ, योजना के बनाउनु भएको छ? यसलाई मैले 30वटा सोचपत्रलाई 3टा क्राइटेरियामा राखेर अगाडि बनाउँछु रमेशजी। पहिलो भनेको तत्काल सुधार गर्नुपर्ने अवस्था एजुकेसनबाट हामीले सुरु गरौँ। जस्तै 76 साल वैशाख 1 गतेबाट नयाँ शैक्षिक सत्र आउँदा स्थानीय पाठ्यक्रम काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक संस्थागत विद्यालयमा लागू हुन्छ। तिनीहरू पहिलो प्रायोरिटी हो। अर्को मैले भनेको के छ भने शिक्षकले मासिक रूपमा तलब खान नपाएका कारणले गर्दाखेरि हाम्रो मनस्थिति कमजोर भयो, त्यसमा मासिक रूपमा तलब भुक्तानीको व्यवस्था हुनुपर्छ भन्नुभएको छ। त्यो व्यवस्थामा यो दोस्रो चौमासिकको तलब भुक्तानी गर्दाखेरि शिक्षकका व्यक्तिगत खातामा तलब पुग्ने गरी म प्लानिङ गरिरहेको छु, म त्यो गर्न सक्छु। अर्को मैले सामुदायिक विद्यालयमा पढ्नेका हेड टिचरहरू, प्रिन्सिपलहरू र संस्थागत विद्यालयका प्रिन्सिपलहरूलाई आइडी कार्ड दिउँ महानगरपालिकाबाट भनेर शिक्षा समितिले निर्णय गरेको छ। त्यो अनुसारको म उहाँहरूलाई दिन सक्छु। अनि हेड टिचरहरूको करार सम्झौता गर्ने भनेको छ, म पुसको 15 गतेभित्र सबै हेड टिचरसँग करार सम्झौता सक्छु। त्यसले हामीले क्याटेगोरीले कुन चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ कमजोर छ भन्दै हामी अगाडि जाँदै गर्छौँ। र दरबन्दी मिलानको केस त अलिकति बढ्ने निश्चितको रूपमा अहिले देखिएको छ काठमाडौँ महानगरपालिकामा। 76 साल वैशाख 1 गते दरबन्दी मिलान भइसकेर दरबन्दीका आधारमा शिक्षागत विद्यालयगत रूपमा पुग्नेछन्। यी अलिकति महत्त्वपूर्ण परिवर्तनहरू हुन्, जुन परिवर्तनहरू चाहिँ हाम्रो आगामी शैक्षिक सत्रभित्र नै कार्यान्वयन गरिसकिन्छ। रमेशजी, सीताराम सर, अब यहाँ पहिला शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा विभागमा काम गरिरहनु भएको होइन? देशभरि राष्ट्रिय रूपमा काम, नीति पोलिसीमा काम गरिरहनु भएको, अहिले महानगरपालिका सानो क्षेत्रमा काम गर्नको लागि खटाइनु भएको छ, आउनु भएको छ। कस्तो अनुभव लागिरहेछ? कस्तो हुँदछ भन्नुहुन्छ भने हामीले एउटा संस्थामा बसेर एउटा स्थानीय तहलाई जिम्मेवारी लिएर त्यो तहलाई सुधार गऱ्यौँ भने र 753वटै स्थानीय तहमा खटिएका शिक्षा प्रेमी साथीहरूले शिक्षामा सुधार गर्न चाहने हो भनेदेखि सुधार गर्न सकिन्छ भन्ने मैले जानेको हेर्नु। अहिले महानगरपालिकाका कर्मचारी साथीहरू, स्पेसली मेयर उपमेयरदेखि लिएर पालिकाका कार्यपालिकाका सभाका सबै साथीहरू र शिक्षकका सङ्घ सङ्गठन पेसागत सङ्गठनका साथीहरू सबैले सहयोग गर्दाखेरि के देखिँदो रहेछ भने यदि चाह्यो भने एउटा आफूले काम गरेको स्थानीय तहको शैक्षिक गुणस्तर सुधार गर्नुभयो भने 753वटै शैक्षिक सुधार गर्नका लागि लामो समय लाग्दैन।
त्यसको लागि म अन्य निकायमा अन्य पालिकाहरूमा काम गर्ने साथीहरूलाई पनि एउटा भिजन हामी प्रश्न बनाएर अगाडि बढौँ, कोअर्डिनेसन गरेर अगाडि बढौँ, सबैतिर एकै किसिमको प्लानिङ गरेर अगाडि बढौँ। समय सापेक्ष काहीँ परिवर्तन गर्नुपर्ने होला, भूगोलको कारणले, संस्कृतिका कारणले परिवर्तन गर्नुपर्ने होला, लागतको कारणले परिवर्तन गर्नुपर्ने होला। त्यो बाहेक धारात्मक रूपमा जो बनेका कारणहरूको प्रभावकारी कार्यान्वयन गर्नका लागि एउटै प्लानिङ डकुमेन्ट लिएर हामी अगाडि बढौँ। त्यसो गऱ्यौँ भने हामी एउटा समृद्ध नेपाल र गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने मलाई लाग्छ रहेछ। कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। 7 रन एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रणीमा। प्रत्येक सोमबार शिक्षा र स्वास्थ्य विषयक इन्द्रणी सुन्दै आउनु भएको छ। आज हामी शिक्षा विषयक इन्द्रणी प्रस्तुत गरिरहेका छौँ। अब पनि प्रस्तुत गर्दैछौँ सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्लेसँग गरिएको कुराकानी। सुरुमा हामीले संघीय संरचनामा सिटिभिटीले कस्तो अवधारणा बनाएको छ भनेर सोधेका छौँ। हामीले धेरै उपलब्धि हासिल गरिसकेका छौँ र सिटिभिटीको उद्देश्य भनेको आधारभूत, मध्यम स्तरीय र उच्च स्तरीय दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने र उत्कृष्ट सेवा दिने। यो क्रममा हामी अहिले सिटिभिटीको सरसर्ती हेर्दाखेरि डिप्लोमा प्रमाणपत्र तह करिब 55,000 व्यक्ति उत्तीर्ण भइसकेका छन्। भन्योदी त्यसरी नै अब प्राविधिक एसएलसीमा 1,77,000 व्यक्ति चाहिँ उत्पादन भइसकेका छन् र अनि त्यस पछाडि हामीले छोटो अवधिको तालिम पनि दिन्छौँ र तालिम लिइसकेका औपचारिक अनौपचारिक सिप सिकेर सिप परीक्षण गरेका चाहिँ करिब 3.5 लाख व्यक्तिहरू सिप परीक्षणबाट उत्तीर्ण भइसकेको अवस्था छ। भनेपछि यी व्यक्तिहरूले केमा सरोकार राख्छन् भन्दा रोजगार उन्मुखमा सरोकार गर्छन्, स्वरोजगारमा गर्छन् र उत्पादन वृद्धि गरेर देशलाई पर्ने जुन आर्थिक र सामाजिक उन्नति हो क्रियाकलापमा अगाडि बढिरहेको अवस्था छ। संघीय संरचनामा सार्वजनिक निजी साझेदारीलाई कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई? अब हामी सिटिभिटीले वास्तवमा 4वटा मोडालिटीबाट काम गरिरहेको छ। एउटा सिटिभिटीको आफ्नै आङ्गिक शिक्षालयहरू छ, त्यो साह्रै न्यून छ। किन भन्दा नेपाल सरकारको सीमित स्रोत साधनका कारण अहिले हामीले जम्मा 45वटा पोलिटेक्निक स्कुलहरू चलाइरहेका छौँ। त्यसरी नै साझेदारी पनि न्यून छ, 5वटा मात्रै छ र होइन। अर्को चाहिँ हामी के भयो भन्दाखेरि यो माग बढ्यो। पहिला सिटिभिटी स्थापित हुँदाखेरि श्रमको कदर थिएन। कदर नहुँदा व्यक्तिहरूलाई चाहिँ त्यो सञ्चालकहरूलाई पनि के भन्नु पर्थ्यो भने ल न आइदिनुहोस् सिटिभिटीको कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर हजुर भनेर बोलाउनु पर्ने थियो। अनि जब मोबिलिटी बढ्यो, गाउँको मान्छे सहरमा आउन थाले, सहरको मान्छे राजधानी आउन थाले, राजधानीको मान्छे विकसित मुलुकमा जान थाले। विकसित मुलुकमा त श्रमको कदर छ। श्रमको कदर भएपछि काम गर्न जाँगर पनि छ उनीहरूलाई र त्यस कारणले हाम्रो नेपालमा पनि माग बढ्यो। माग बढिसकेपछि के हुन्छ भन्नुहोला भने अब निजी संस्थाले ल यो संस्था सञ्चालनको लागि सम्बन्धन माग गरेको हुन्छ र त्यो सम्बन्धन माग गरिसकेपछि अनि हामी चाहिँ अगाडि बढेका हुन्छौँ होइन। त्यसकारण निजी संस्था पनि हामीसँग छन्। 429वटा अहिले डिप्लोमा र टिएसएलसी चलाउने छन् भने 396वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम छ। त्यो सरकारी विद्यालयमा न्यून शुल्कमा पढ्ने। तर यो सबैको के मकसद हुन पर्यो भन्दा आय आर्जनबाट कुनै पनि पढ्ने क्रममा सिप सिकेर सिप दिएर आय आर्जन भएर पढ्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। एउटा कार्यविधि बनाउनु पर्यो। जस्तो होटल म्यानेजमेन्टको पढाउनु पर्यो भने तपाईँलाई कतिवटा फुडको आइटम चाहिँ बनाउनु पर्छ। मान्नुहोस् चाउमिन बनाउनु पर्छ, मोमो बनाउनु पर्छ। हामी शैक्षिक सामग्री चाहिँ खर्च गर्छौँ। तर त्यो शैक्षिक सामग्री खर्च गरिसकेपछि त्यसबाट मोमो बनाएर अरूलाई किन नबेच्ने त? स्ट्रिटमा गएर मोमो बेच्ने, अब स्ट्रिटमा गएर चाउमिन बेच्ने अथवा केक बनाएर दिने होइन। कसले भन्दा विद्यार्थीले सिक्ने क्रममा सिकेका विद्यार्थीहरूबाट उत्पादित सामान चाहिँ अब बेच्नु पर्यो। बरु 10 रुपियाँ बेच्ने छ भने 9 रुपियाँ बेच्नु पर्यो। अनि त्यसबाट जति पैसा आय आर्जन हुन्छ विद्यार्थीलाई 50% दिने होइन, टिचरलाई 20% दिने, संस्थाले 30% लिने। अनि विद्यार्थी निःशुल्क पढाउन सकिने हुन्छ। आय आर्जनबाट अब प्राविधिक शिक्षा अथवा व्यावसायिक शिक्षा जुन सिटिभिटीको कार्यक्रम छ त्यो निःशुल्क पढाउनेतिर हामी अभिप्रेरित हुनुपर्ने छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू तथा अन्य साझेदार निकायको सदस्यता रहेको उच्चस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम समन्वय समिति विद्यमान छ। तर अझै पनि सबै साझेदारबाट उत्तिकै स्वामित्व ग्रहण गरे चाहिँ लाग्दैन। यस प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समन्वय समितिलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यसो हुन्छ, सञ्चालकमा आफ्नो परिपाटीबाट जानु अलग कुरा हो, समन्वयन हुनै पर्ने हुन्छ र यो अहमताको कुरा हो, वर्चस्वको कुरा होला हैन। त्यसलाई छोडेर राष्ट्रिय हितको कुरामा अगाडि बढियो भने त्यसलाई ठूलो कुरा मान्न मिल्दैन के, दोहोरोपना छ। मान्नुहोस् 10 वटा मन्त्रालयहरू छन् भने, तालिम दिने 10 वटा मन्त्रालयहरू छन् भने 10 वटा मन्त्रालय एकै ठाउँमा बसेर ठिक छ, प्रदेश नम्बर 1 मा यसले दिने, प्रदेश नम्बर 2 मा यसले दिने, प्रदेश नम्बर 3 मा यसरी दिने, अथवा लक्षित वर्ग यसरी छनौट गर्ने, अथवा तपाईको गुणस्तर गर्नको लागि यसले यति लगाउने भनेर त्यस्तो किसिमको छलफल गरेर निर्णय गर्न सकियो भने त केही फरक परेन। तर कस्तो भने मैले गर्नुपर्छ भन्ने मान्यता हुन्छ, अर्कोले अर्को गर्नुपर्ने हुन्छ। त्यसकारण रोल र रिस्पोन्सिबिलिटी क्लियर गरेर डेलिभरी सिस्टम चाहिँ राम्रो बनाउन सकिन्छ। त्यसकारण त्यसलाई चाहिँ त्यो समन्वयन हुनु अति नै राम्रो हो हैन। समन्वयन भएर सबैले आफ्नो दायित्व बोध गरेर उत्तरदायित्व हिसाबले अगाडि बढियो भने यो चाहिँ समन्वयनको पाटोमा प्रभावकारी भएर हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ। यो क्षेत्रमा थुप्रै अन्तर्राष्ट्रिय विकास साझेदारको संलग्नतामा कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। तर तिनले लगानी गरेको स्रोतको दाँजोमा समुचित प्रतिफल प्राप्त भए चाहिँ अहिलेसम्म ठ्याक्कै लाग्दैन। अब यसलाई प्रभावकारी बनाउन के उपाय अपनाउनु? यस्तो हुन्छ, अन्तर्राष्ट्रिय जगतको जति हामीलाई सहयोग छ नि, यो सहयोगको निरन्तरता हुन नसकेको अवस्था हैन। प्रोजेक्ट पिरियड भनेको 2 वर्ष 4 वर्ष लाउँछ। हाम्रो भूगोलमा कस्तो किसिमको प्राकृतिक स्रोत साधन छन् त्यसलाई जानकार राखेर त्यो उपलब्ध भएको प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्न भनेर अगाडि बढ्नु पर्ने हो। त्यो नभइकन माथि बसेर ल यस्तो किसिमको परियोजना आछ, लक्षित वर्ग यस्तो छ र यसरी कार्यक्रम चलाउँ भनेपछि खाली के हुन्छ भने त्यो प्रोजेक्टको अब्जेक्टिभ मिट गर्नको लागि हामी के गर्छौँ, लक्षित वर्गमा जान्छौँ र त्यो लक्षित वर्ग भनेको एउटा व्यक्तिले 40 वटा तालिम लिएको हुन्छ। त्यसकारण उपलब्ध भनेको कस्तो हुन्छ नि, कस्तो किसिमको आवश्यकता छ भूगोल हेरेर हैन, र हामीले गर्न पर्ने कस्तो किसिमको हो त्यो किसिमको समन्वयन राम्रो भयो भने अन्तर्राष्ट्रिय जगतले जति पनि लगानी गर्नु भएको छ, सहयोग दिनु भएको छ, त्यो चाहिँ अपेक्षित उपलब्धिहरू हासिल हुन्छ। हैन भने चाहिँ आउँछ प्रोजेक्ट आउने अनि के हुन्छ भन्नलाई भने नेपाल सरकारलाई सहयोग गरेछ के गरेछ यो काम गरेछ, उद्देश्यहरू हुन्छ प्रोजेक्टमा। तर के छ र प्राविधिक शिक्षामा वास्तवमा भन्नुहुन्छ भने 3टा चीज दियो भने अन्तर्राष्ट्रिय जगतले 3टा चीज सोधिदियो भने राम्रो हुन्छ। एउटा भौतिक पूर्वाधार व्यवस्थापन हुन्छ हैन, एउटा चाहिँ तपाईको शैक्षिक सामग्री र उपकरणहरू हुन्छ। विज्ञान दिनदिनै परिवर्तन भएको छ, हामी पुरानो म्यानुअल सिस्टममा चलाइरहेका मेसिनहरू छन् त्यसलाई कसरी अटो सिस्टममा लाने हैन, अनि अर्को चाहिँ ट्रेन टिचरहरू कसरी गर्ने हो। पहिला यो चीजहरू हेरेर र एक चीजमा लगानी गर्न सकियो भने बल्ल हामीले सोचेको उपलब्धि हासिल हुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा भइरहेका खाडल उच्च स्तरीय नीति समन्वय समिति तथा सार्वजनिक निजी साझेदारीलाई दृष्टिगत गर्दा अब सिटिभिटीको भावी दिशानिर्देश कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? एकदम राम्रो कुरा गर्नुभयो। सिटिभिटीको भावी निर्देश भन्दा सिटिभिटीको उद्देश्य अनुसार अगाडि चल्नुपर्छ र देश एकात्मक प्रणालीबाट संघीयतामा गएको अवस्था छ र केन्द्रमा कस्ता किसिमका चीजहरू राखिनुपर्छ र प्रदेशमा कस्तो किसिमको हुनुपर्छ र स्थानीय तहमा कस्तो किसिमको। मैले भनिहालेँ यहाँलाई, पहिलो चाहिँ हाम्रो आवश्यकता पहिचान हुनु पर्यो, सम्भाव्यता अध्ययन हुनु पर्यो, रोजगारीसँग सुनिश्चितता हुनु पर्यो, बजारीकरण हुनु पर्यो। यो चाहिँ कस्तो हुनु पर्यो नि, स्थानीय सरकारबाट अथवा हामीलेबाट चलेको प्रदेशमा चल्नु पर्यो र प्रदेशबाट संघीयमा चल्नु पर्यो। र सिटिभिटीले अब के सोचेको छ भन्नलाई नि, प्रत्येक प्रदेशमा एउटा नमुना बहुप्राविधिक शिक्षालाई सञ्चालन गर्ने र त्यसमा चाहिँ डिप्लोमा अथवा प्राविधिक एसएलसी र 1 वर्ष भन्दा मुनिका छोटा अवधिको तालिमहरू प्रत्येक स्थानीय तहमा गरिसकेपछि यदि हामी के भन्छौँ भने नेपालमा रोजगारी छैन भन्छ, त्यो एकदम सरासर म गलत हो भन्छु के। नेपालमा प्रशस्त रोजगारी छ, तर तपाईँ हाम्रो सोफुर्त रोजगारीमा लाग्ने चाहना छैन। चाहनाको भाव राख्न पर्यो, किन भन्दा यहाँ बेल्चा चलाउन नहुने, विदेशमा गएर बेल्चा चलाउनु हुने, यहाँ ग्लोभ लाउन नहुने, यहाँ हेलमेट लाउन नहुने
विदेश गएर हेलमेट लाएर ग्लोभ लाएर प्लास्टर गर्नु हुने, यहाँ गर्नु नहुने। यहाँ चाहिँ तपाईँको प्लम्बर खोज्यो भने प्लम्बर पाइँदैन। हेर्नुहोस्, यहाँ प्लम्बिङको तालिम सिकेर बाहिर जाने अनि त्यहाँ गर्ने भनेपछि पहिलो कुरो त हामी सबै जनमानसले के बुझिदिनु पर्यो भने प्रत्येक स्थानीय तहमा अथवा सबै लेभलमा श्रमको कदर गर्न सिक्नु पर्यो। श्रमको कदर गरिसकेपछि अनि बल्ल हाम्रो वे आउट चाहिँ क्लियर हुन्छ। र त्यस कारणले अब सिटिभिटीले सोच्ने भनेको प्रत्येक प्रदेशमा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, स्थानीय तहमा आवश्यकता पहिचानको आधारले चाहिँ तपाईँको सम्भाव्यता अध्ययन गर्ने र कस्तो किसिमको तालिमको आवश्यकता हुन्छ त्यहाँ गर्ने र त्यहाँ पढ्ने एउटै नमुना बहुप्राविधिक शिक्षालयमा पढेका मान्छेहरूले चाहे त्यो स्थानीय तहमा काम गरोस्, चाहे त्यो राष्ट्रिय तहमा गरोस्, चाहे अन्तर्राष्ट्रिय तहमा आफ्नो प्रविधि खेलाउन कस्तो किसिमको सुहाउँदो छ त्यो सुहाउँदो सान्दर्भिक किसिमको प्रविधि खेलाएर मात्र अगाडि बढ्नु पर्यो के। र अनि फेरि नीति योजना राम्रो बन्नु पर्यो। जति गफ गरे पनि योजना हो। 10वटा मन्त्रालयले एउटै कार्यक्रम लगियो भने त्यो योजना चुस्त दुरुस्त भएन र त्यसले उपलब्धि हासिल गर्न सक्दैन। त्यो योजना नै राम्रो कुरो हो। र सिटिभिटीले भनेको गर्ने के भने उत्पादनै वृद्धि गर्ने हो, उत्पादकत्व नै वृद्धि गर्ने हो र त्यस पछाडि तपाईँको उत्कृष्ट सेवा दिने हो। र त्यो केले दिन्छ भने हातले दिन्छ, बुझ्नु भएन। र हाम्रो शिक्षा भनेको अरू शिक्षा भनेको दिमागले चलाएर ज्ञान दिने हो। मेरो शिक्षा भनेको तपाईँलाई मैले मेरो ज्ञान दिनु पर्यो भने मेरो दिमागले तपाईँलाई दिनु पर्यो। र सिटिभिटीको शिक्षा जुन हामीले भन्छौँ त्यो चाहिँ मेरो हातमा भएको स्किल सिप चाहिँ तपाईँको हातमा ट्रान्सफर गर्न सक्नु पर्यो हो। त्यसकारण सिटिभिटी लाग्ने भनेको के भने श्रमको कदर गर्न लगाएर यी चिजहरू उत्पादकत्व वृद्धि हुने किसिमले अगाडि बढ्नु पर्यो र अनि आर्थिक र सामाजिक उन्नति भएपछि अनि बल्ल देशमा केही समृद्ध भयो अथवा सुखी नेपाली हुन सकिन्छ भन्ने सोचमा हुन्छ। र यो अपरिहार्य हो। सिटिभिटीको शिक्षा भनेको अपरिहार्य हो देश विकासको लागि। पुष्प सर, अब हामी अन्तिम एउटा प्रश्नमा छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र उनीहरूलाई दक्ष र सिपयुक्त बनाउन तालिमका क्षेत्रमा सरकारको प्राथमिकता र स्रोतको सुनिश्चित कसरी गर्न सकिन्छ जस्तो लाग्छ? सबै भएका चिजहरूमा योजनाबद्ध तरिकाले गर्न सकियो भने नेपाल सरकारले विनियोजन गरेको बजेट एकद्वार प्रणालीबाट अगाडि बढ्छ हैन। र सिटिभिटीले के गर्ने, सिटिभिटीसँग भएको तपाईँको म्यान पावरहरूको अनुभवले कहाँ के गर्ने र अनि फेरि राज्यमा आवश्यक परेको के छ हो, यो किसिमको पहिचान गरेर अगाडि बढियो र योजना बनाइयो भने राम्रोसँग अगाडि बढ्छ। र त्यो योजना बनाउँदाखेरि जनशक्ति प्रक्षेपण हुनु पर्यो कि। मान्नुहोस् मैले कृषि अब यहाँ नेपालमा कृषिको आवश्यकता होला, म स्वास्थ्य मात्रै निकालेँ भने त्यो मिलेन हैन। यहाँ इन्जिनियरिङको आवश्यकता होला, अर्को विषय निकाल्यो भने भएन। यहाँ होटल म्यानेजमेन्टको होला हैन, आवश्यक होला, अर्को विषय निकाल्यो भने भएन। त्यसकारण हाम्रो भूगोल हेर्दा हामीसँग हिमाल छ, पहाड छ, तराई छ, कृषि जमिनहरू छन्। हिमालमा पर्यटन सम्बन्धीको व्यवसाय गर्न सकिन्छ, निजी क्षेत्रहरूलाई त्यसमा ल्याउन सकिन्छ। निजी क्षेत्रबाट लगानी भएका कुराहरू राख्न सकियो भने स्रोतको त आवश्यक परेन। खालि उनीहरूलाई बुझाएर आफ्नो मूलधारमा ल्याउन सक्नु पर्यो। त्यो मूलधारमा ल्याउनलाई नीति तय हुनु पर्यो। सरकारसँग मैले भनिहालेँ सीमित स्रोत साधनको कारणले सरकारले व्यापक विस्तार गर्न सकेन भने नीति दिन पर्यो, मापदण्डहरू बनाइदिनु पर्यो। यस्तो किसिमको कि अहिले हामी सशर्ती हेर्दाखेरि सिटिभिटीको जति पनि कार्यक्रम सञ्चालन भएको छन् त्यो सहरीकरण भएको छन्। किनभने सहरमा धेरै मान्छे बस्छन्, त्यहाँ कम्पिटिसन धेरै हुन्छ, त्यसकारण त्यहाँ आछ। ग्रामीणमा कसरी जाने, घुम्ती तालिम कसरी चलाउने, घुम्ती कार्यक्रम कसरी चलाउने हैन। यो किसिमले सोचियो भने अनि तालमेल मिलाइयो भने र अनि सिटिभिटीलाई चाहिँ गर्न ल योजना बनाउँदा हामीलाई यति किसिमको छ, तिमीहरूलाई कुनै पनि बाधा अडचन पर्दैन, ल कार्यक्रम चलाउनु भनेर गइदियो भने त सर र त्यस पछाडि दायित्व बोध भएर अगाडि बढ्छ। र अर्को दार्ती निकायबाट चल्ने अथवा अर्को चाहिँ के भन्छ अर्ध सरकारीबाट चल्ने एनजिओ आइएनजिओ जो छ अरू सरकारी निकायबाट चल्नेलाई चाहिँ दोहोरोपन भइरहेकोलाई
एकीकृत गरेर एकरोपनमा लयो भने अनि अगाडि बढ्छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि तपाईँले बोलाएर जुन अवसर दिनुभयो र यो जनमानसमा मैले आफ्नो अनुभवहरू र सिटिभिटीको भावी योजना का साथसाथै सिटिभिटीको महत्त्वबारे चाहिँ जानकारी गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हवस् त, यिनै प्रसङ्गसँगै इन्द्रणी आजलाई यति नै। भोलि फरक प्रसङ्गका साथमा हामी उपस्थित हुने नै छौँ। आजको इन्द्रणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै रमेश र म पार्वता बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।